हेलो गाइज वेलकम टु माई न्यू ब्लग डे टु ब्लग गाइज मैले फर्स्ट ब्लगमा चाहिँ तपाईँहरूलाई श्रीअन्तुसम्म गएको भनौँ न होमस्टेसम्म बसेकोसम्मको क्लिप देखाएको थियो भने अहिले चाहिँ यतिखेर बिहान 4:45 जति भएको छ। राइजिङ सन देखाउने कोसिस गर्छु छुर्किँदै गरेको घाम। सो गाइज लेट्स स्टार्ट द ब्लग। हामी सो बसमा आधीबाट ब्लग जान्छौँ होइन, बसमा आधी बाटोसम्म। सो गाइज गाडी चाहिँ मुभ भइसकेको छ। सो गाइज हामी चाहिँ आधी बाटोसम्म आइसक्यौँ गाडीमा। अब यहाँदेखि चाहिँ पैदल यात्रै भनौँ। सो गाइज हामी चाहिँ अहिले पैदल यात्राको क्रममा छौँ। यहाँनिर चाहिँ मेरो एसिस्टेन्ट यहाँनिर छ। सो पैदल यात्रा हुँदै हामी अब हाम्रो डेस्टिनेसनतर्फ पुग्छौँ। सो गाइस अहिले यहाँ चाहिँ बाटो निकै उकालो रहेछ। सो हामी म चढ्दैछु गाइस। बाटो अलि उकालो छ। यहाँनिर बार पनि रहेछ। यस्तो चिसो छैन यार। यति हिँड्दै फाँक हुने रहेछ यार। कसरी हिँड्नु मोटो भएर। त्यही पनि यात्राको क्रम जारी छ। बिनो होइन अगाडि के होइन हौ। एकछिनमा अलिकति अगाडि जाउँदाखेरि सो अरू केही थियो कि? सो त्यो भ्लग गर्ने हिँड्ने क्रम जारी नै छ। तर यति हिँड्दै किन फाँक भयो त्यो थाहा छैन। ग्राभिटेसनल पुलहरू अरू केही। तर आउँदाखेरि चाहिँ मजा आउँछ है। गर्नु परेन। सास बढ्न थालिसक्यो यार यति आउँदैमा। Sorry, I'm engaged in exercise, but not type of this type of. Engaged too. English is not important for. गल्यो बास गल्यो। कति हिँडेको हामीले? कति 2-4 पाइला पनि हिँडिसक्यौँ होइन। यदि पनि आइछ। यदि गाह्रो भएको छैन नि होइन। म त एकदम यस्तो त म त अहिले उफ्रेर नि जान सक्छु। हैट कडा छ त्यो मान्छे। किन मेरो छ यता मेरो छु? कन्टेन्टै कन्टेन्ट छ। कन्टेन्ट के छ? दिदीलाई म यति स्टोरी सुनाएँ नि मैले। तिमीलाई सुनाएको स्टोरी सुनाएँ। सो गाइस यस्तो मजाहरू छ। त्यही पनि हामी कति टोली पुरै आउँदैछ गाइस। अलि देखेको छैन होला सायद अलिअलि देखिरहेको होला होइन। हाम्रो ग्याङहरू सबजना आउँदैछन्। मेरो एसिस्टेन्ट गलिसक्यो। कति छिटो अब यात्राको क्रममा यत्रो हिँड्दा पनि धेरै नै हिँड्नुपर्छ। धेरै नै हिँड्नुपर्ने छ अझै। हामीहरू चाहिँ बिस्तारी प्रकृतिको आनन्द लिँदै बिस्तारी हाम्रो गन्तव्यतिर लक्षित भई
यात्रा गरिरहेको छु छोटो यात्राको क्रममै यति थकित पूर्ण अवस्थामा भएपछि यहाँनिर मैले अरू के भन्न सक्छु र खुट्टाले चल्दिउँ भनेको छैन भन्दैछ यहाँनिर गलेर चाहिँ पुरै लोड भएछ है गाइज हामीले यस्तो स्पोन्सर गरेर यस्तो गाडी पठाइदिनु अरे घोडाले पनि भ्लगर त्यो त होइन फ्रीमा दिन्छ यो यसलाई त फ्रीमा दिनु नै पर्छ होइन त सो यहाँनिर चाहिँ सबैजनाले लाइन बनाउँदैछन् मनी लाइनमै छु है यो सब लाइन लाग्ने प्रक्रिया जारी नै छ है सो यो लाइन वाइज हामी जाँदैछौँ डल्लै छिराइदिएर छोडेर जानु केही हुँदैन नेपाल हो त जे गरे नि चल्छ नेपालमा हिन्दी गरेको भयो नि त क्लिप त निकाल्नु पऱ्यो नि त भरे मिनी भ्लग पनि बनिहाल्छ जानुलाई नै मर्नु छैन खाली पेटमा मर्नु अझै उकालो छ यार यति धेरै शक्ति फेरि जङ्केर अघि अघि जाँदैछ उता जाने भ्यू टावर नजाने भ्यू टावर यहाँ यति हिँड्न त गाह्रो परिरहेछ सिडी चढ्नु को सक्छ चढ्दा चढ्दै सुक्यो भने छैन हामीहरू आइसक्यौँ र सबजना माथि जाँदैछन् र गाइस म पनि जान्छु माथि लाइनमा कसरी सो गाइस हामी आइपुग्यौँ सर त्यो घाम हो कि जुन हौ पढाउला मलाई झ्याउ पो लाग्छ सूर्य उदय होला कि भनेर आश गरेको होइन अब चाहिँ आयो आई नै हाल्यो भिडियो बनाएको हुँदैन मैले चाहिँ तपाईँहरूलाई सूर्य उदय गरेको सानो क्लिप देखाउन सक्सेस भएँ र गाइज मेरो चाहिँ होइन ब्याट्री डेड हुन आँट्यो र हामी यात्राबाट अब होमस्टेतिर जाँदै थियौँ र गाइज अब आजको ब्लग चाहिँ म यहीँनिर एन्ड गर्छु है।